समितिको आज एउटा बहुत महत्त्वपूर्ण बैठक भएको थियो खरसाङ सब डिभिजनल हस्पिटलको। विशेष गरी अस्तिको दिन तपाईँको 3 तारिक हस्पिटलको सुपर लगायत म अनि हाम्रो नर्सिङ सुप्रिन्टेन्डेन्ट हामीले जिटिए चेयरम्यान र जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई भेटेर कतिवटा यहाँको समस्या राखेको थियौँ र जिटिए प्रिन्सिपल सेक्रेटरीकै निर्देशमा आज चाहिँ जिटिएका हेल्थ इडी लम्बु म्याडम पनि हुनुहुन्थ्यो, एसडिओ खरसाङ, नगरपालिकाका प्रतिनिधि, आरकेएसका सम्पूर्ण प्रतिनिधि, एसयुएमएचवान र खरसाङ हस्पिटलसँग सम्बन्धित सबै अधिकारीहरूको आज मिटिङ थियो र त्यसमा केइडी खरसाङ इन्जिनियरिङ डिपार्टमेन्ट जिटिएका जुन इन्जिनियर पनि हुनुहुन्थ्यो। हेर्नुहोस् कतिवटा समस्याहरू त्यसको समाधानको लागि कतिवटा सहयोग जिटिएको चाहिएको छ, कतिवटा सहयोग राज्य सरकारको चाहिएको छ। हामी आभार व्यक्त गर्न चाहन्छौँ जिटिएलाई, किनभने हामीले जुन जुन प्रस्ताव राखेको थियौँ, विशेष गरी यो हस्पिटलको पछाडिपट्टि एउटा पुरानो बिल्डिङ छ त्यसलाई डिसमेन्टल गरेर नयाँ बिल्डिङ बनाउने, त्यसमा अब हाम्रो खरसाङ सब डिभिजनल हस्पिटल लागि अलरेडी तपाईँको हेर्नुहोस् डिजिटल एक्सरे मसिन आइसकेको छ, ठाउँ छैन। अब जब पहिले हस्पिटल जब यो निर्माण गरियो त्यति बेलाको जनसङ्ख्याको आधारमा गरियो होला, अब अहिले जनसङ्ख्या बढेर गयो र यो तपाईँको 4 सब डिभिजनमा सबभन्दा सानो हस्पिटल भए पनि तपाईँको सबभन्दा बेसी पेसेन्ट आउने हस्पिटल चाहिँ तपाईँको खरसाङ हस्पिटल र त्यसलाई डिसमेन्टल गरेर नयाँ बिल्डिङ नयाँ स्ट्रक्चर त्यहाँ बनिन्छ। त्यसमा तपाईँको हामीले अब त्यहाँ आँखाको लागि पनि मसिनहरू जो अलरेडी स्याङ्सन भएको छ गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट डिपार्टमेन्ट अफ हेल्थबाट, त्यहाँ अब क्याट्राको मसिन पनि त्यहाँ इन्स्टल हुन्छ, त्यहाँ डिजिटल एक्सरे, त्यसमा अरू हामी कोसिस गर्दैछौँ सरकारबाट पर्मिसन लिएर त्यहाँ बेड पनि इन्क्रिज गर्नु, किन अहिले जतिवटा बेड छ 100+120 बेड छ, तर यहाँ जब पिक सिजन जब हुन्छ त्यति बेला एक एकवटा बेडमा 2-3 पनि राख्ने अवस्था आउँछ होइन। हुन त अब हस्पिटल यो अब पछि गएर त गभर्मेन्टले जिटिएले अलरेडी निर्णय लिएको छ, प्रस्ताव अलरेडी जिटिएको छ कि अहिलेको जुन चाहिँ पार्किङ एरिया जुन चाहिँ पार्किङ बिल्डिङ बनाइएको छ त्यसमा चाहिँ हाम्रो तपाईँको हस्पिटल सार्ने भन्ने कुरा छ, त्यो प्रक्रिया हुँदाहुँदै पनि तर अहिले चाहिँ यस सब डिभिजनका चाहिँ हाम्रो दाजुभाइलाई यस सब डिभिजनका चाहिँ नागरिकलाई आम जनतालाई कुनै दुःख नहोस् भनेर यहीँ कसरी बेड बढाउने त्यो पनि प्रक्रिया अगाडि बढ्दैछ, हस्पिटलको ब्युटिफिकेसनको प्रक्रिया अगाडि बढ्दैछ, हस्पिटललाई रिपेयर गर्नलाई गभर्मेन्टले अलरेडी फन्ड स्याङ्सन गरेको छ, रिपेयरको लागि अलरेडी एडमिनिस्ट्रेटिभ अप्रुभल भइसकेको छ, हुन दसैँ अगाडिदेखि नै यो काम सुरु हुन्छ र अरू फन्डहरू धेरैवटा कुराहरू छ हाम्रोदेखि नै यो काम सुरु हुन्छ र अरू फन्डहरू धेरैवटा कुराहरू छ हाम्रो डे टु डे रनिङ कस्ट अपरेटिङ कस्ट फन्डहरू त्यो पनि आज सल्लाह भयो, त्यो पनि जिटिएले हामीलाई दिने भएको छ हस्पिटललाई र अनि आउने दिनमा हस्पिटल जे जति पनि कामहरू हुन्छ हामीले एउटा सब कमिटी पनि हामीले चर्चा परिचर्चा गरेको छौँ, त्यो अब हामी जिटिए चेयरम्यान र प्रिन्सिपल सेक्रेटरीसँग सल्लाह गरेर चाहिँ अब हामी कुनै पनि यो हस्पिटललाई अपग्रेड गर्ने काम हुन्छ हामी एउटा मोनिटरिङ क्वालिटी मोनिटरिङ एउटा सब कमिटी बनाउँछौँ जसले चाहिँ त्यो क्वालिटी मोनिटरिङ गरेर उहाँहरूले यस भनेपछि मात्रै अगाडिको बिल छोड्ने हामी एउटा वी आर वर्किङ आउट सिस्टम, किनभने हामी चाहन्छौँ हेर्नुहोस् हस्पिटलमा फन्ड एकदम तपाईँको इन्स्ट्यान्ट फ्लो हुँदैन, जुन पनि फन्ड आउँछ त्यो फन्डको सही उपयोग यसरी उपयोग होस् त्यो फन्डले चाहिँ जनतासम्म चाहिँ लाई चाहिँ त्यो लाभ पुगोस् भन्ने हाम्रो फर्स्ट प्रायोरिटी हामीले त्यो आज मिटिङमा आउँदै वर्कआउट गरेको छौँ। अच्छा हामीले एम्बुलेन्स हाम्रो अब यहाँ तपाईँले देख्नु भएको छ हाम्रो एम्बुलेन्स दुईवटा पुरानो एम्बुलेन्स छ त्यसलाई हामी यहाँबाट हटाउँदैछौँ, हामीले नयाँ एम्बुलेन्सको पनि माग गरेको छौँ जुन चाहिँ प्रिन्सिपल सेक्रेटरीले चाहिँ नेसनल हेल्थ मिसनमा अलरेडी कुरा गर्नुभएको छ, ड्राइभर हाम्रो खरसाङ हस्पिटलमा अलरेडी नै छ र स्वास्थ्य हेल्थ किनभने इट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट अफ लाइफ, अब स्वास्थ्य नै धन हो भन्छ र हामी हाम्रो जुन चाहिँ लक्ष्य छ आउने 1 वर्षभित्रमा चाहिँ यो जिल्लामै चाहिँ सबभन्दा मोडल हस्पिटल हामी खरसाङ हस्पिटललाई बनाउने, अहिले 2 डक्टर अलरेडी हाम्रो यहाँ बढिसक्नु भएको छ, 1 गाइनो र 1 मेडिसिनल डक्टर आउनु भएको छ, आई स्पेसलिस्ट हाम्रो हुनुहुन्छ, हाम्रो हस्पिटलले जिल्लैभरि तपाईँको चाहिँ ल्याब टेस्टमा अहिले 1 छ, अस्ति हालैमा चाहिँ सरकारले विभिन्न पिआर एक्टिभिटिजहरू गर्छ हरेको मालबजार हस्पिटलबाट चाहिँ टिम आएर यहाँ उहाँहरूले यहाँ हेरेर जानुभयो र गभर्मेन्टको एउटा क्राइटेरिया हुन्छ 70% मार्क्स आउनुपर्ने, त्यो खरसाङ हस्पिटलले योपालि त्यो मार्क्स पाएको छ, स्ट्रक्चर छोडेर अरू कुनै चिजमा हाम्रो हस्पिटल पछि छैन र सबभन्दा राम्रो कुरा के छ भने हेर्नुहोस्
हामीलाई पूर्ण सहयोग जिटीएले पनि गरेको छ र चेयरम्यान साहब जिटीए चेयरम्यान कर्सङकै भएकोले गर्दा पनि काम गर्न सजिलो भएको छ। हामीले उहाँलाई कुनै पनि चिज उहाँलाई हामी राख्दैछौँ, कुनै पनि समस्याहरू उहाँलाई हामी राख्दैछौँ र उहाँले पनि यसलाई प्रायोरिटीमा हेरिदिनु भएको छ र आगामी दिनमा चाहिँ नगरपालिका पनि हामीले सहयोग मागेको छौँ। आज पनि हामी नगरपालिका भन्छौँ यसको सफाइमा अब यहाँ कर्मचारी कम छन् र महिनामा 3 पल्ट चाहिँ पुरै हस्पिटलको बाहिरको सफाइमा चाहिँ नगरपालिकाले सहयोग गर्ने भन्ने आज नगरपालिका चेयरम्यानले वचन दिनुभएको छ र त्यसको पनि हामीले प्रक्रिया अगाडि बढाएको छौँ र अरू कुनै चिजमा हाम्रो हस्पिटल पछि छैन र सबभन्दा राम्रो कुरा के छ भने हेर्नुहोस् हामीलाई पूर्ण सहयोग जिटीएले पनि गरेको छ र चेयरम्यान साहब जिटीए चेयरम्यान कर्सङकै भएकोले गर्दा पनि काम गर्न सजिलो भएको छ। हामीले उहाँलाई कुनै पनि चिज उहाँलाई हामी राख्दैछौँ, कुनै पनि समस्याहरू उहाँलाई हामी राख्दैछौँ र उहाँले पनि यसलाई प्रायोरिटीमा हेरिदिनु भएको छ र आगामी दिनमा चाहिँ नगरपालिका पनि हामीले सहयोग मागेको छौँ। आज पनि हामी नगरपालिका भन्छौँ यसको सफाइमा अब यहाँ कर्मचारी कम छन् र महिनामा 3 पल्ट चाहिँ पुरै हस्पिटलको बाहिरको सफाइमा चाहिँ नगरपालिकाले सहयोग गर्ने भन्ने आज नगरपालिका चेयरम्यानले वचन दिनुभएको छ र त्यसको पनि हामीले प्रक्रिया अगाडि बढाएको छौँ र अरू कुनै पनि समस्या कर्सङ हस्पिटल र कर्सङ हस्पिटल कर्सङ सब डिभिजनका जनतालाई चाहिँ हामी चाहन्छौँ कि सरकारबाट मुहैया भएको स्वास्थ्य विभागले दिएको सम्पूर्ण सुविधा यहाँ यति चाहिँ हामी दिन सकौँ कि यहाँबाट कोही पनि सिलगढी जानु नपरोस्, कोही पनि प्राइभेट हस्पिटल जानु नपरोस्, यो हाम्रो प्राथमिकता हुनेछ र यही विषयमा लिएर आज हाम्रो यो महत्त्वपूर्ण मिटिङ छ।